Welcome back to Sync Study. यो भिडियोमा हामी SEE pre-board exams Pabson 2075 Province 7 plus Kathmandu को क्वेशन पेपर डिस्कस गर्ने छौं र यो भिडियोमा हामी ग्रुप C मा छौं। ग्रुप C को आन्सरहरु डिस्कस गर्ने छौं र यो भन्दा पहिला ग्रुप A ग्रुप B को लागि भिडियोहरु चाहिँ पब्लिश गरिएको छ। त्यो भिडियोहरु खोजेर हेर्नु होला, हेर्नु भएको छैन भने। र ग्रुप C क्वेशन नम्बर 15 बाट सुरु हुन्छ। क्वेशन नम्बर 15. Write the amount of gravitational force produced in between these two objects if they are placed at distance d and having mass m1 and m2. There are two objects with mass m1 and m2 and these are separated by distance d. र यसको gravitational force के गर्नुहोस्, क्याल्कुलेट गर्नुहोस् भन्ने क्वेशन छ। Now if the masses are doubled and distance is also double, mass पनि double गरियो, distance पनि double गरियो, अनि त्यति बेला gravitational force चाहिँ कसरी चेन्ज हुन्छ, value of gravitational force चाहिँ कसरी चेन्ज हुन्छ त्यो क्याल्कुलेट गर्नुहोस् भन्ने क्वेशन छ। Compare the amount of gravitational force produced in both the conditions and write the conclusion statement. अब यो दुईटै अवस्थामा दुईटै कन्डिसन्समा चाहिँ ग्रेभिटेशनल फोर्स जुन चाहिँ प्रोड्युस हुन्छ त्यसको कम्प्यारिजन गर्नुहोस् अनि त्यसको कन्क्लुजन लेख्नुहोस् भन्ने क्वेशन छ है। अब सबैभन्दा पहिला हामीले गिवन लेख्नु पर्यो यसमा हैन, क्यापिटल जी गिवन लेख्नु पर्यो र मास अफ द फर्स्ट बडी m1 दियो, मास अफ द सेकेन्ड बडी m2 दियो अनि डिस्टेन्स d भयो। अब यो केसमा अकर्डिङ टु फर्मुला फर ग्रेभिटेशनल फोर्स को फर्मुला अनुसार F इक्वल टु g m1 m2 डिवाइडेड बाइ d स्क्वायर हैन। जी क्यापिटल जी भनेको युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट, यो फर्मुला हामीलाई राम्रो थाहा छ। सो दिस इज द फोर्स प्रोड्युस, therefore force produced is equal to capital G m1 m2 divided by d square in the first case हैन, पाइयो आन्सर। अब सेकेन्ड पार्ट को आन्सर चाहिँ हियर मास अफ द फर्स्ट बडी 2m1 किनभने डबल बनाइयो, मास अफ द सेकेन्ड बडी 2m2 यो पनि डबल बनाइयो अनि डिस्टेन्स पनि डबल बनाइयो। अब यो केसमा ग्रेभिटेशनल फोर्स कति हुन्छ अकर्डिङ टु द फर्मुला अफ ग्रेभिटेशनल फोर्स F equal to G 2m1 2m2 divided by 2d whole square हैन। अब यसमा चाहिँ हामी क्याल्कुलेसन गरौँ और F equal to चाहिँ कति भयो 2 2 जा 4 G m1 m2 divided by d square 2d square हुन आयो। 2d square भनेको 2d whole square छ यहाँनिर हैन। और F equal to फेरि 4g हामीले यहाँ नै मल्टिप्लाई गरे पनि हुन्छ, m1 m2 डिवाइडेड बाइ 2 2 जा 4। अब यहाँनिर 2 चाहिँ 2 टाइम्स मल्टिप्लाई गर्नुपर्छ किनभने स्क्वायर छ, होल स्क्वायर भएपछि हैन, र कति हुन्छ 4d स्क्वायर। ओके, नाउ अगेन फर्दर और F इक्वल टु 4g m1 m2 डिवाइडेड बाइ 4d स्क्वायर भयो भनेपछि 4 चाहिँ त्यहाँनिर न्युमेरेटरमा पनि भयो, डिनोमिनेटरमा पनि भएकोले अब यो दुईटालाई हामीले क्यान्सल आउट गर्न सक्छौं। अनि त्यो भएपछि कति बाँकी भयो g m1 m2 डिवाइडेड बाइ d स्क्वायर भयो। र सेकेन्ड केसमा पनि फोर्स चाहिँ कति प्रोड्युस भयो g m1 m2 डिवाइडेड बाइ d स्क्वायर। र यो फोर्स चाहिँ पहिलो कन्डिसनमा यसको भ्यालु क्याल्कुलेट गरिएको, यो फोर्स चाहिँ दोस्रो कन्डिसनमा फोर्स को के गरेको क्याल्कुलेट गरिएको भनेपछि दुईटै केसमा चाहिँ सेम फोर्स हामीले पाइरहेको छौं हैन, सेम फोर्स छ नि दुईटैमै, केही पनि फरक छैन। त्यो भएर अब कम्पेयर गर्दाखेरि के पाउँछौं भने द फोर्स प्रोड्युस इन बोथ द केसेस इज सेम because product of the masses is directly related to the force, whereas square of distance is inversely related to the force. Thus, force increases when mass increases but force decreases when distance increases. अब यो के भइरहेको छ भने according to mathematical derivation of gravitational force, Newton's gravitational force, force is directly proportional to the product of the masses हैन। यो प्रोडक्ट अफ मास ठुलो भयो भने फोर्स ठुलो हुन्छ, प्रोडक्ट अफ मास सानो भयो भने फोर्स सानो हुन्छ।
अनि अर्को कन्डिसनमा चाहिँ फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स हैन। अब यो डिस्टेन्स ठुलो भयो भने फोर्स सानो, डिस्टेन्स सानो भयो भने फोर्स ठुलो, इन्भर्स भयो भने इन्भर्स रिलेसन, अपोजिट रिलेसन भयो। त्यो कारणले गर्दाखेरि सेकेन्ड केसमा चाहिँ दुईटै अब्जेक्टको मास डबल भए पनि, अब मास डबल भएपछि त फोर्स त इन्क्रिज भइहाल्यो, बट एट द सेम टाइम के भयो, डिस्टेन्स पनि बढेर आयो हैन, डबल भयो। डिस्टेन्स डबल हुँदाखेरि फोर्स चाहिँ फेरि त्यही रेटले चाहिँ के भयो, कम भयो। अनि त्यो भएर पहिलो केसमा चाहिँ इन्क्रिज हुने भयो, दोस्रो केसमा चाहिँ डिक्रिज हुने भयो, र त्यो भएर के भयो, सेम हुन आयो यहाँनिर हैन। अब पहिलो केसमा इन्क्रिज भयो मासको केसमा, तर डिस्टेन्सको केसमा त डिक्रिज भयो। त्यो भएर ओभरअल हाम्रो चाहिँ फोर्स चाहिँ के हुन आयो, सेम हुन आयो। ओके, र फेरि यो फोर्स चाहिँ पहिलो कन्डिसनमा प्रड्युस भएको फोर्स जत्तिकै भ्यालु यसको हुन आयो। त्यो भएर इन बोथ द केसेस फोर्स इज सेम, किनभने सेकेन्ड केसमा चाहिँ मास डबल भए पनि डिस्टेन्स डबल भए पनि के भयो, मास इज डाइरेक्टली प्रोपोर्सनल भयो, डिस्टेन्स इज इन्भर्सली प्रोपोर्सनल भयो। त्यो कारणले गर्दाखेरि चाहिँ के भयो, फोर्स प्रोड्युस इन बोथ द केसेस इज सेम भनेर लेख्नु पर्यो तपाईहरुले। ओके, नाउ क्वेसन नम्बर 16। अब यो प्रेसर च्याप्टरबाट मिडियम दिएको छ, डिफरेन्ट मिडियम दिएको छ, एयर, वाटर, सल्ट सल्युसन अर इन एनी अदर केस हैन। अनि त्यो मिडियमहरुमा चाहिँ एउटा वस्तुको चाहिँ ओजन दिएको छ, वेट अफ अ स्टोन इन दिस 3 डिफरेन्ट मिडिया दिएको छ। अब्जेक्ट चाहिँ सेम हो है, अब्जेक्ट चाहिँ यो केसमा चाहिँ स्टोन हुन आयो, स्टोन भनिएको छ हैन। यो स्टोनलाई चाहिँ 3टा डिफरेन्ट मिडियममा चाहिँ वेट मेजर गरियो, अनि त्यो वेट चाहिँ यहाँ दिएको छ। पहिलो मिडियममा 10 न्युटन भयो हैन, सेकेन्ड मिडियममा 16 न्युटन भयो, थर्ड मिडियममा 12 न्युटन भयो भनेर दिएको छ है। which might be air, water and salt solution। अब यो 3टा मध्ये यो एयर मिडियम कुन चाहिँ होला, वाटर मिडियम कुन चाहिँ हो, सल्ट सल्युसन कुन चाहिँ हो भनेर हामीले क्याल्कुलेट गर्नु पर्यो हैन। हामीले चाहिँ यसलाई छुटाउनु पर्यो हैन, भन्नु पर्यो। अब यसमा चाहिँ के छ भने हामीलाई प्रेसर च्याप्टरको चाहिँ हामीलाई नलेज अनुसार जुन चाहिँ मिडियममा सबैभन्दा धेरै, अब यो डेन्सिटी अफ थ्रस्टको कुरा आउँछ हैन, जुन चाहिँ मिडियममा सबैभन्दा धेरै वेट हुन्छ त्यो वेट चाहिँ के हो, एयर मिडियम हो भनेपछि हाम्रो 16 न्युटन चाहिँ के हो, सबैभन्दा ठुलो वेट भएकोले यो एयर मिडियम हो। किनभने एयर मिडियममा जहिले पनि अब्जेक्टको रियल वेट हुन्छ। रियल वेट भनेको एयरले जुन चाहिँ अपथ्रस्ट दिन्छ वस्तुलाई त्यो चाहिँ सबैभन्दा कम हुन्छ। एयरको डेन्सिटी सबैभन्दा कम भएकोले एयरले चाहिँ अब्जेक्टलाई लिस्ट अपथ्रस्ट दिने भएकोले बडीको जुन चाहिँ वेट हुन्छ एयरमा त्यो चाहिँ रियल वेट हो भनेर हामीले बुझ्छौँ हैन। भनेपछि सबैभन्दा ठुलो चाहिँ रियल वेट हुन आउँछ है, मतलब एयर, वेट इन एयर हैन। सबैभन्दा सानो वेट चाहिँ सबै स्मलेस्ट वान चाहिँ के हुन्छ, सल्ट सल्युसन भनेर बुझिन्छ। 10 न्युटन छ यहाँनिर हैन, यो चाहिँ सल्ट सल्युसन भयो। यो किन सल्ट सल्युसन भयो भने सल्ट सल्युसन चाहिँ यो 3टा मध्येमा यसको चाहिँ हाइएस्ट डेन्सिटी हुन्छ। हाइएस्ट डेन्सिटी भएकोले अप थ्रस्ट पनि यसको हाइएस्ट हुन्छ। जब अप थ्रस्ट हाइएस्ट हुन्छ अब्जेक्टको वेट सल्ट सल्युसनमा सबैभन्दा सानो हुन्छ। ओके, र सबैभन्दा सानो वेट सल्ट सल्युसन। अब बिचमा भएको वेट चाहिँ वाटर भनेर मान्नुपर्छ हामीले, किनभने वाटरमा चाहिँ के भन्छ, वाटरको डेन्सिटी चाहिँ एयर भन्दा धेरै तर सल्ट सल्युसन भन्दा कम हुने भयो भनेपछि बिचको हुने भयो, उसलाई मिडियम हुने भयो हैन। त्यो भएर चाहिँ वाटरमा चाहिँ के हुन्छ, वेट अफ द बडी इज मिडियम। ओके, एयरको डेन्सिटी चाहिँ वाटरको डेन्सिटी चाहिँ एयर भन्दा धेरै सल्ट सल्युसन भन्दा कम भएकोले यो बिचमा हुन आयो, तर वेट पनि के भयो, मिडियम भयो। अब डेन्सिटीले डिटरमाइन गर्ने हो नि त एयर वेट हैन। त्यो भएर हेर्नु है, 10 न्युटन सल्ट सल्युसन, 16 न्युटन एयर अनि 12 न्युटन वाटर। अब त्यो भएर मिडियम हामीले त्यसरी छुट्यायौं। ओके, नाउ नेक्स्ट पार्ट अफ द क्वेसन, इफ द वेट अफ 1 kg मास इन एयर इज 9.8 न्युटन then what will be the mass of the stone in salt solution and water। मास चाहिँ अब हामीले केजीमा हामीले क्याल्कुलेट गर्नुपर्छ। मासको मास हामीले क्याल्कुलेट गर्दाखेरि आन्सर केजीमा आउनुपर्छ हैन, त्यो सम्झ्यौं हामीले। अब क्वेसनले के भन्दैछ भने एयरमा चाहिँ 9.8 न्युटन वेट भयो भने उसको मास 1 kg हुन्छ भन्दैछ हैन।
त्यो हिसाबले तपाईहरुले चाहिँ त्यो बडीको मास चाहिँ सल्ट सल्युसन र वाटरमा कति हुन्छ त्यो क्याल्कुलेट गर्नुहोस् भन्दै छ। एयरमा चाहिँ 9.8 न्यूटन इक्वल टु 1 केजी भयो भने सल्ट सल्युसन र वाटरमा चाहिँ मास कति हुन्छ त्यो क्याल्कुलेट गर्नुहोस् भन्दै छ। अब त्यसको आन्सर चाहिँ यहाँ छ, हेर्नुहोस् 9.8 न्यूटन इक्वल टु 1 केजी इन एयर भयो भनेदेखिलाई हैन, अब हामीले चाहिँ यसको 16 न्यूटन छ। अब यहाँ हाम्रो स्टोनको त 16 न्यूटन छ एयरमा हैन, र 16 न्यूटनमा चाहिँ कति हुन्छ भनेपछि 16 डिवाइडेड बाइ 9.8 युनिटरी मेथड गर्दाखेरि यो हैन 16 डिवाइडेड बाइ 9.8 हुन्छ भनेपछि मास हामीले 1.63 केजी मास पायौं। 16 न्यूटन को स्टोन छ, स्टोन इन द एयर, यसको मास चाहिँ 1.63 केजी भयो र एयरमा चाहिँ 1.63 केजी भयो भने त्यो मास चाहिँ सल्ट सल्युसन र वाटरमा पनि के हुन्छ, एउटै हुन्छ। सल्ट सल्युसन र वाटरमा चाहिँ एउटै मास हुन्छ, किनभने मास अफ द बडी इज नट अ चेन्जिङ फ्याक्टर हैन, यो चेन्जिङ फिजिकल क्वान्टिटी होइन, मास अलवेज रिमेन्स सेम, इट इज नट चेन्जेबल। त्यो भएर मास चाहिँ सल्ट सल्युसनमा भए पनि वाटरमा भए पनि एयरमा भए पनि एउटै बस्छ। र यदि एयरमा चाहिँ यो स्टोनको मास चाहिँ 1.63 केजी हुन आयो भने सल्ट सल्युसनमा पनि वाटरमा पनि उसको के हुन आउँछ, सेम मास हुन आउँछ, दैट इज 1.63 केजी। ओके, सो दिस इज द आन्सर। अब क्वेशन नम्बर सी, फाइन्ड द अपथ्रस्ट एक्सपिरियन्स बाइ द स्टोन इन सल्टी वाटर। अपथ्रस्ट निकाल्नु सल्टी वाटरमा भन्ने क्वेशन छ हैन। अपथ्रस्ट भनेको चाहिँ अब हामीले कसरी निकाल्छौं भने वेट इन एयर माइनस वेट इन सल्टी वाटर, सल्ट सल्युसन लेख्दा पनि हुन्छ हैन। अब वेट इन कुनै पनि वस्तुको अब हामीले अपथ्रस्ट निकाल्दाखेरि यदि वस्तु पानीमा छ भने पानीमा भएको वेट चाहिँ एयरमा भएको वेटबाट सबट्र्याक्ट गर्यो भने त्यो पाइन्छ के, भनेपछि वेट लस हैन, वेट लस कति हुन्छ त्यो चाहिँ अपथ्रस्ट हुन्छ भनेर हामीले बुझेको छौं। र वेट इन वाटर माइनस वेट इन सल्ट सल्युसन गर्दाखेरि हामीले यहाँ अपथ्रस्ट पाउँछौं, किनभने वेट इन सल्ट सल्युसन कति हो त्यो निकाल्नुस् भनेको छ नि त सल्टी वाटरमा हैन, मतलब अपथ्रस्ट हैन। अपथ्रस्टमा एक्सपिरियन्स गरेको लाइक सल्टी वाटरमा एक्सपिरियन्स गरेको अपथ्रस्ट कति हो त्यो लेख्नुस् भनेको छ। अपथ्रस्ट इज इक्वल टु वेट इन एयर माइनस वेट इन सल्ट सल्युसन गर्दाखेरि वेट इन एयर 60 न्यूटन, सल्टी सल्युसनमा वेट 10 न्यूटन छ भनेपछि डिफरेन्स कति भयो, 6 न्यूटन। सो 6 न्यूटन इज द अपथ्रस्ट इन सल्ट सल्युसन। यो चाहिँ सल्ट सल्युसनमा है, सल्ट सल्युसनमा अपथ्रस्ट यति भयो भनेर बुझियो। Okay, now next question. The elements of atomic number A, B, C are given as 3, 9, 19 respectively. Answer the following questions. A, B, C elements हरु छन् हैन। अब यिनीहरुको एटोमिक नम्बर दिएको छ यसरी। अब यो एटोमिक नम्बरबाट यो क्वेशनको आन्सरहरु गर्नुपर्छ है। सो द इलेक्ट्रोनिक कन्फिगरेसन अन सबसेल बेसिस अफ एलिमेन्ट्स। सबसेल इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नुहोस् भनेको छ। अब सबसेल इलेक्ट्रोनिक कन्फिगरेसन एटोमिक नम्बर 3 को 1s2 2s1 यो लिथियम, यो एलिमेन्टको नाम पनि लेख्नुहोस् है। एटोमिक नम्बर 3 भयो भने लिथियम 1s2 2s1। एटोमिक नम्बर 9 को हो भने 1s2 2s2 2p5 यो के हुन आयो भने तपाईहरुको फ्लोरिन, यो फ्लोरिन हुन आयो है। एटोमिक नम्बर 9 1s2 2s2 2p5। अब यो 9 कसरी आयो भने म चाहिँ नम्बर अफ इलेक्ट्रोन काउन्ट गर्छु, यहाँ नम्बर अफ इलेक्ट्रोन भनेको पावर हो हैन। 2 + 2 4 4 + 5 9 भनेपछि 9 एटोमिक नम्बर भनेको फ्लोरिन। एन्ड अगेन एटोमिक नम्बर 19, एटोमिक नम्बर 19 को अब यहाँ हेर्नुस् यसरी लेख्नुपर्छ सबसेल इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s2 2p6 3s2 3p6 4s1 है। अब यो 19 कसरी हुन आउँछ भने 2 + 2 4 4 + 6 10 10 + 2 12 12 + 6 18 18 + 1 19 हुन आयो हैन है। अब त्यो भएर 19 हुन आयो। अनि जुन चाहिँ यो चाहिँ सबसेलको अर्डर छ नि यो त्यो चाहिँ तपाईहरुले माथि तल गर्नु हुँदैन, यो चाहिँ एकदम पर्फेक्ट अर्डरमा बाइ हार्ट कण्ठ यो चाहिँ थाहा हुनुपर्छ र तपाईहरुले यो कण्ठ गराउनुले एटलिस्ट 4s2 सम्म कण्ठ हुनुपर्छ है। 1s2 2s2 2p6 3s2 3p6 4s2 भनेर याद गर्नुस्। अब अरु बेला नर्मल केसमा 4s2 हुन्छ, तर हाम्रो यहाँनिर चाहिँ एटोमिक नम्बर 19 पोटासियम भएको हुनाले 4s1 भयो, किनभने उसको एटोमिक नम्बर 19 भयो नि त हैन। र टोटल नम्बर अफ इलेक्ट्रोन चाहिँ 4s मा 2 हुन्छ
हैन। अब हाम्रो चाहिँ 2 भएन किनभने इलेक्ट्रोनले पुगेन र 4s1 भयो है। ओके, सो हाम्रो सबसेल इलेक्ट्रोनिक कन्फिगरेसन पनि यो भयो, लिथियम फ्लोरिन पोटासियम है। अब सेकेन्ड क्वेसन चाहिँ के छ भने विच ब्लक पिरियड एन्ड ग्रुप डज एलिमेन्ट बी लाई अन हैन। बी को चाहिँ तपाईहरुले ब्लक पिरियड र ग्रुप निकाल्नुहोस् भनेको छ। अब त्यो कसरी निकाल्नु पर्छ भने हेर्नुस् है, एटोमिक नम्बर 9 फ्लोरिन को कुरा गर्दैछौँ है हामी। अब मैले के लेखेँ भने यहाँ पी ब्लक एलिमेन्ट भनेर लेखेँ फ्लोरिन है। किन पी ब्लक एलिमेन्ट लेखेँ भन्दाखेरि लास्टको इलेक्ट्रोन चाहिँ केमा एन्ड भयो, पीमा एन्ड भयो भनेपछि जहाँ एन्ड हुन्छ लास्टको इलेक्ट्रोन जुन चाहिँ लेटरमा एन्ड हुन्छ त्यही लेटरको के हुन्छ, ब्लक हुन्छ हैन। त्यो भएर यहाँ पीमा चाहिँ एन्ड भएकोले मैले पी ब्लक एलिमेन्ट लेखेँ। ओके, अब अर्को चाहिँ पिरियड पनि लेख्नुहोस् भनेको छ। पिरियड 2 लेखेँ मैले। पिरियड 2 किन लेखेँ भने 1s2 2s2 2p5 भनेपछि फ्लोरिनमा त नि फर्स्ट सेल र सेकेन्ड सेल मात्रै हुने रहेछ, त्यो भएर पिरियड 2 लेखेँ मैले। अब सेल नम्बर इज सिमिलर टु पिरियड, करेस्पोन्ड्स पिरियड हैन। 7 वटा पिरियड हुन्छ, 7 वटा सेल हुन्छ अब हामीले चाहिँ एटोमिक स्ट्रक्चर पढ्दाखेरि हैन। ओके, सो सेल नम्बर भनेको चाहिँ पिरियड नम्बर भनेर हामी बुझ्छौँ है। सो फ्लोरिनमा चाहिँ 1s2 भइहाल्यो, अनि सेकेन्ड सेल 2s2 2p5, यो बोथ आर सेकेन्ड सेल है। 2s2 2p5 भनेको यो दोस्रो सेल हो। दोस्रो सेलमा चाहिँ अब इलेक्ट्रोनहरू सब सेलको हिसाबले यसरी बाँडिएको छ भनेको हैन। बोथ अफ दिस मेकअप सेकेन्ड सेल भनेपछि फ्लोरिनमा चाहिँ के हुन्छ भने फर्स्ट सेल सेकेन्ड सेल हुने भएकोले यो पिरियड 2 भयो। तपाईहरुले यो चाहिँ अगाडिको नम्बर जुन चाहिँ यो होल नम्बर देखिरहनु भएको छ नि कोएफिसिएन्ट अगाडिको, त्यसले चाहिँ के जनाउँछ, पिरियड जनाउँछ है। त्यो सेल नम्बर जनाउँछ अथवा पिरियड जनाउँछ। ओके, पिरियड 2। त्यसपछि ग्रुप 7A लेखेँ मैले। ग्रुप 7A किन लेखेँ भने अब यो सेकेन्ड सेललाई फ्लोरिनको हेर्नुहोस् है, यस्तो छ है 1s2 2s2 2p5 छ नि हैन उसको इलेक्ट्रोनिक कन्फिगरेसन। अनि मैले ग्रुप नम्बर 7 लेखेँ। त्यो 7 लेखेको कारण चाहिँ सेकेन्ड सेलमा टोटल नम्बर अफ इलेक्ट्रोन कति भयो त 5 + 2 7 भयो हैन। लास्ट सेलमा चाहिँ टोटल इलेक्ट्रोन नम्बर जति हुन्छ त्यसले चाहिँ ग्रुप बुझाउँछ है। मैले के भने लास्ट सेलमा भ्यालेन्स सेलमा चाहिँ जस्तै अब फ्लोरिनमा चाहिँ सेकेन्ड सेल लास्ट सेल भयो हैन, त्यसमा चाहिँ टोटल नम्बर अफ इलेक्ट्रोन कति हुन्छ त्यो नम्बर चाहिँ के हो, ग्रुप नम्बर हो भनेपछि 5 + 2 7 7 भनेको ग्रुप 7 हैन। अनि मैले के लेखेँ भने ग्रुप 7A लेखेँ। अब मैले ए लेखेँ किन लेखेँ भने अब दिज आर ए सब ग्रुप एलिमेन्ट्स हैन। हामी सब ग्रुप बी त हामी पढ्दैनौँ यो च्याप्टरमा, तर तपाईहरुले नडराइकन चाहिँ ए लेख्दाखेरि सब ग्रुप ए लेख्दा चाहिँ के पनि हुँदैन है। र ग्रुप 7 भयो हैन। सो फ्लोरिन चाहिँ केमा पर्यो, ग्रुप 7 मा पर्यो, पिरियड 2 पर्यो, अनि ब्लक चाहिँ पी भयो भनेर पाइयो। ओके, र तपाईहरुले यो क्वेशन राम्रो हेर्नुहोस्। यो क्वेशन यति बुझ्न सक्यो भने धेरै क्वेशनहरुको आन्सरहरु गर्न सजिलो हुन्छ है। ओके, नाउ विच वान इज मोर रिएक्टिभ बिट्विन ए एन्ड सी वाइ भन्दैछ। ए र सी को कम्पेयर गर्नु पर्यो किनभने बोथ ए एन्ड सी चाहिँ s1 मा एन्ड भयो नि त हैन। बोथ आर एन्डिङ एट s1 बट विच वान इज मोर रिएक्टिभ भन्दैछ हैन। भनेपछि हामीले के भन्छौँ, पोटासियम भनेको यो एटोमिक नम्बर 19 इज मोर रिएक्टिभ बिट्विन ए एन्ड सी बिकज के हैज लार्जर एटोमिक साइज देन लिथियम। अब पोटासियमको पिरियड हेर्नुहोस् है अथवा सेल नम्बर 1 सेल नम्बर 2 सेल नम्बर 3 सेल नम्बर 4 सेल नम्बर भनेपछि पोटासियममा चाहिँ 4 वटा सेल हुने रहेछ 1 2 3 4 हैन। 4 सेल भएकोले उसको एटोमिक साइज अब ठुलो हुन्छ। वेयरएज यहाँनिर लिथियममा चाहिँ फर्स्ट सेल सेकेन्ड सेल दुईटा सेल मात्रै भयो हैन। सो लिथियम हैज स्मलर एटोमिक साइज वेयरएज पोटासियम हैज लार्जर एटोमिक साइज। र इन केस अफ मेटल्स अब s1 हरु त मेटलहरु हो नि त, यिनीहरु त s ब्लक एलिमेन्ट्सहरु हैन। मेटलको केसमा चाहिँ जुन चाहिँ एटोमिक साइज ठुलो हुन्छ त्यो एलिमेन्ट चाहिँ मोर रिएक्टिभ हुन्छ किनभने ठुलो एटोमिक साइज भयो भने इलेक्ट्रोन चाहिँ लुज गर्नलाई उलाई सजिलो हुन्छ, मिन्स लेस एनर्जी चाहिन्छ। ओके, सो दिस इज द आन्सर। यो क्वेशन राम्रो बुझ्नु होला, यति बुझ्यो भने धेरै क्वेशनको आन्सरहरु गर्न सकिन्छ। ओके, क्वेशन नम्बर 18 गिभ वान एक्जाम्पल इच अफ नाइट्रोजन बेस्ड फर्टिलाइजर एन्ड पोटासियम बेस्ड फर्टिलाइजर अलong with their importance to the plants भन्ने क्वेशन छ है।
नाइट्रोजन बेस्ड फर्टिलाइजर युरिया एकदमै कमन इक्जाम्पल, पोटासियम बेस्ड फर्टिलाइजर पोटासियम सल्फेट K2SO4 र पोटासियमको पनि सजिलो हुन्छ, पोटासियम क्लोराइड, पोटासियम सल्फेट, पोटासियम कार्बोनेट हुन्छ, मैले पोटासियम सल्फेट लिएँ यहाँ है। ओके, K2SO4। अब इम्पोर्टेन्स नाइट्रोजन, इट कजेस ओभरअल ग्रोथ इन प्लान्ट्स बिकज इट मेक्स प्रोटिन फुड इन प्लान्ट होइन। नाइट्रोजन भनेको त प्रोटिन फुडसँग डाइरेक्ट रिलेटेड हुन्छ, त्यो भएर ओभरअल ग्रोथ चाहिँ नाइट्रोजन फर्टिलाइजरले गराउँछ। अब यसले क्लोरोफिल पिगमेन्टहरू पनि बनाउँछ, त्यो भएर प्लान्ट येल्लोविश भयो भने चाहिँ नाइट्रोजन फर्टिलाइजर कम भयो भनेर बुझ्नु पर्यो है। अब क्लोरोफिल पिगमेन्ट भयो भने पनि फुडै बनाउने प्रोसेस हो त्यो पनि होइन, त्यो भएर के हुन्छ, सो नाइट्रोजन फर्टिलाइजर इन्क्रिजेस क्रप यिल्ड भनेको क्रप प्रोडक्सन, कृषि उत्पादन चाहिँ के हुन्छ यसले बढाउँछ भने। ओके, पोटासियमको चाहिँ इट इज डिजिज रेजिस्टेन्ट फर्टिलाइजर, डिजिज रेजिस्ट गर्न सक्ने क्षमता प्लान्ट्समा, विच अल्सो हेल्प्स इन रुट डेभलपमेन्ट एन्ड फ्लावर ग्रोथ, र रुटको डेभलपमेन्ट फ्लावर ग्रोथहरूमा चाहिँ पोटासियमको के हुन्छ रोल हुन्छ, त्यो भएर यो एकदमै इम्पोर्टेन्ट फर्टिलाइजर हो, प्राइमेरी फर्टिलाइजर्स। ओके, क्वेसन नम्बर 19, डिफाइन इन्स्टार, इन विच स्टेज अफ सिल्कवर्म सिल्क थ्रेड आर हार्भेस्टेड, which stage of silkworm is more active and what does the adult silkworm feed on? Write any one advantage of EP culture. EP culture भनेको this is related with honey bee है, silkworm is related with sericulture, honey bee is related with EP culture, honey है। Okay, the larva phase of silkworm passes through 5 stages. These 5 larval stages are called instars. जब सिल्क मथको लार्वा बन्छ होइन एकबाट, त्यो लार्वा चाहिँ के हुन्छ 5 स्टेजेसबाट उ पार हुन्छ, र हरेक स्टेज पार हुँदाखेरि उसको मल्टिङ हुन्छ, मल्टिङ भनेको सेडिङ अफ स्किन, र हरेक चोटि सेडिङ अफ स्किन गर्दाखेरि उसको ग्रोथ हुन्छ। ओके, र त्यो 5 स्टेजेस इन लार्वल स्टेज छ नि त्यसलाई चाहिँ इन्स्टार्स भनिन्छ, फर्स्ट इन्स्टार, सेकेन्ड स्टार, थर्ड इन्स्टार, फोर्थ, फिफ्थ इन्स्टार भनिन्छ, बुझ्यो। र लार्वल फेज अफ सिल्कवर्म पासेस थ्रु 5 स्टेजेस, दिस 5 लार्वल स्टेजेस आर कल्ड इन्स्टार्स, फिफ्थ इन्स्टारसम्म हुन्छ किनभने 5 फेजेस हुन्छ है। ओके, सिल्क थ्रेड इज हार्भेस्टेड ड्युरिङ प्युपाई स्टेज, प्युपाई स्टेजमा हो यो त होइन, जब कोकुनहरू बन्छ त्यतिखेर चाहिँ सिल्क थ्रेड हार्भेस्ट गरिन्छ, कोकुनहरूलाई चाहिँ हार्भेस्ट गरेर टिपेर बोइल वाटरमा हालिन्छ, त्यसपछि थ्रेड निकालिन्छ, अनविन्ड गरिन्छ है। ओके, द लार्वा स्टेज अफ सिल्कवर्म इज द मोस्ट एक्टिभ, लार्वा स्टेज चाहिँ सबैभन्दा एक्टिभ हुन्छ किनभने एट दिस टाइम लार्वे फिड अन मलबेरी लिभ्स भोरासियसली, अब लार्वेको कामै के हो खाना मात्रै हो कन्टिन्युअसली होइन, मलबेरी लिभ्समा उसले फिड गरेकै हुन्छ अनि उसको ग्रोथ हुन्छ है त्यतिखेर। ओके, द एडल्ट सिल्कवर्म रेयरली इट, सेल्डम इट भनेर पढ्छौँ नि हामी होइन, एडल्ट भइसकेपछि चाहिँ उसले रेयरली चाहिँ के हुन्छ खान्छ खानेकुरा होइन, किनभने उसले 5-7 डेज मात्रै बाँच्ने हुन्छ, अनि चाहिँ एडल्ट भइसकेको सेकेन्ड डेमा उसको एग प्रोडक्सन हुन्छ बाई सेकेन्ड डे, त्यसपछि 4-5 डेज मात्रै बाँच्छ, त्यसपछि ऊ मरिहाल्छ, त्यो भएर एडल्ट सिल्कवर्म रेयरली इट, सेल्डम इट भनेर भन्छौँ हामी। अब नाउ एपिकल्चर इज रेयरिङ अफ हनी बी, द इम्पोर्टेन्ट एडभान्टेज अफ एपिकल्चर इज इट हेज सेभरल हेल्थ बेनिफिट्स होइन। अब इट हेज भनेको हनी, जुन चाहिँ हनी प्रड्युस हुन्छ त्यसको चाहिँ सेभरल हेल्थ बेनिफिट हुन्छ भनेर यहाँनिर हनी लेख्नुहोस् है। बेनिफिट्स एन्ड इम्प्रुभ्स द इकोनोमिक कन्डिसन अफ द फार्मर्स बिकज हनी इज एक्सपेन्सिभ एन्ड हाइली डिमान्डेड मेडिसिनल फुड, हनी चाहिँ के हुन्छ अब एक्सपेन्सिभ हुन्छ, हनी प्योर हनी भन्ने सस्तो पाइँदैन होइन, अनि चाहिँ यो मेडिसिनल फुड हो, र त्यो भएर एपिकल्चरले चाहिँ फार्मर्सहरूको इकोनोमिक कन्डिसन इम्प्रुभ गराउनलाई ठुलो हेल्प गर्छ। ओके, क्वेसन नम्बर 20, स्टडी द डायग्राम एन्ड आन्सर द फलोइङ क्वेसन्स, नेम द टाइप्स अफ ब्लड भेसल्स ए एन्ड सी, ए र सी को चाहिँ लेबल गर्नुहोस् भनेको छ। अब कोही बेला बी पनि सोध्न सक्छ है, अनि मैले के लेखेँ भने ब्लड भेसल ए इज आर्टरी, ब्लड भेसल सी इज क्यापिलरी भनेर लेखेँ। अब मैले सी चाहिँ क्यापिलरी हो भनेर यहीँ स्पष्ट बुझिन्छ किनभने यहाँ फाइन नेटवर्क जुन चाहिँ हुन्छ आर्टरी र भेनको बिचमा त्यो चाहिँ क्यापिलरी हो होइन, तर यो ए चाहिँ आर्टरी हो भनेर मैले कसरी बुझेँ भने
हाम्रो चित्रहरुमा चाहिँ जुन पार्टमा चाहिँ अलिक डार्क सेड देखाउँछ त्यसलाई हामी भेन भन्छौं हैन। अनि जुन चाहिँ लाइट सेड देखाउँछ त्यसलाई आर्टरी भनेर लेबलिङ गर्छौं हैन। किनभने आर्टरीमा प्योर ब्लड फ्लो हुन्छ, भेनमा चाहिँ इम्प्योर ब्लड डिअक्सिजनेटेड ब्लड फ्लो हुन्छ हैन। र त्यो हुन्छ। अब यो पिक्चरमा चाहिँ एउटा सिम्बल पनि दिनुपर्ने हो वास्तवमा, त्यो अलिक बुझिँदैन, त्यो दिएको क्वेशनमा त्यति स्पष्ट छैन। अब एरो यस्तो दियो भने पनि हामीलाई चाहिँ सजिलो हुन्छ के। अब यो एरो चाहिँ आर्टरीबाट भेनमा फ्लो हुँदैछ ब्लड भन्ने बुझिन्छ, त्यो भएर यो एरोको बटम चाहिँ आर्टरी भनेर लेबल गर्न सकिन्छ, हेड चाहिँ भेन भनेर हामीले लेबल गर्न सकिन्छ है। ओके, एनीवे बाई लुकिङ एट द सेड कलर चाहिँ मैले आर्टरी र भेन भनेर छुट्याएँ है। लाइट कलर चाहिँ आर्टरी, डार्क कलर चाहिँ भेन भनेर बुझिन्छ। अब बिचको चाहिँ जहिले पनि क्यापिलरी नै हुन्छ। अब डेफिनेसन अफ क्यापिलरी, द फाइन नेटवर्क अफ ब्लड भेसल्स बिट्विन आर्टरिज एन्ड भेन्स इज कल्ड क्यापिलरिज। जुन चाहिँ फाइन नेटवर्क हुन्छ नि, फाइन ब्रान्चेस हुन्छ नि between arteries and veins, these are called capillaries. Okay, now function of capillary, the wall of capillary is thin because it is the fine branches emerging from artery. अब पहिला आर्टरी हुन्छ अनि आर्टरी ब्रान्च आउट भएर आर्टेरियोल्स भन्छ, अनि आर्टेरियोल्स भएपछि आर्टेरियोल्स भनेको आर्टरीको ब्रान्चेस, अनि अझै फेरि ब्रान्चिङ आउट हुन्छ अनि फाइन फाइन ब्रान्चेस बन्छ, तिनीहरूलाई चाहिँ क्यापिलरी भनिन्छ। र आर्टरीमा चाहिँ ब्लड चाहिँ एकदम ब्लड फ्लोज विथ अ फोर्स भनेर हामीलाई थाहा छ हैन। व्हेन ब्लड एन्टर्स इन्टु इट विथ अ फोर्स, द पोर्स प्रेजेन्ट अन द वाल अफ क्यापिलरिज स्ट्रेच। अब वाल हुन्छ नि हैन, वालमा त्यो चाहिँ स्ट्रेच हुन्छ, तन्किन्छ अनि के हुन्छ, ठुलो हुन्छ। अब जब त्यो पोर ठुलो हुन्छ, पाल ठुलो हुन्छ, त्यतिखेर के हुन्छ, एक्सचेन्ज अफ ग्यासेस, अक्सिजन एन्ड कार्बन डाइअक्साइड एक्सचेन्ज हुने काम हुन्छ, फुड न्युट्रिएन्ट्स र वेस्ट मेटेरियल एक्सचेन्ज हुने काम हुन्छ बिट्विन ब्लड भेसल्स एन्ड द सेल हैन। अब जब क्यापिलरिजको चाहिँ वाल एकदम पातलो हुन्छ, त्यो पातलो वालबाट चाहिँ के हुन्छ, अक्सिजन र कार्बन डाइअक्साइडको के हुन्छ, एक्सचेन्ज हुन्छ हैन। अनि फुड मेटेरियल्स र वेस्ट प्रोडक्टको पनि एक्सचेन्ज हुन्छ। सो दिस इज द मेन फंक्सन अफ क्यापिलरिज, रोल अफ क्यापिलरिज। ओके, अब लास्ट पार्ट अफ क्वेशन चाहिँ के छ भने, which blood vessel contains valve? Why? Veins contains valve because in these blood vessels blood flows slowly, so there is danger of backflow of blood. Valves present in veins prevent this backflow. र भेन्समा चाहिँ जहिले पनि ब्लड स्लोली फ्लो हुन्छ। अब स्लोली फ्लो भएपछि ब्याक आउने डेन्जर हुन्छ, त्यसलाई रोक्नलाई भाल्भ हुन्छ ठाउँ ठाउँमा हैन, भाल्भमा भेनमा। अब त्यो भाल्भले चाहिँ ब्लडहरु एउटै डाइरेक्सनमा मात्रै फ्लो गर्नलाई के गर्छ, हेल्प गर्छ। ओके, विथ दिस वी फिनिश द डिस्कसन।